आज म तपाईँहरूलाई मेरो कुखुरा फार्म देखाउन गइरहेको छु। यो मेरो कुखुरा चाहिँ आज 34 दिनको भयो। अहिलेसम्म चाहिँ कुखुरा राम्रै छ। अब खाने अब यताउता सबै राम्रो छ र कुखुरा पनि राम्ररै हुर्केको छ। त सबै साथीहरूको अब अनुरोधमा म तपाईँहरूको अनुरोधलाई स्वीकार एउटा मेरो सानो कुखुरा फार्मको क्लिप गराउनु गएको छु। साथीहरूले चाहिँ के कति प्रगति गर्नुभयो, के गर्नुभयो, कसो कसो गर्नुभयो, अब कति चाहिँ अब चल्लाहरू गराउनुभयो भन्नुभएको छ। म चाहिँ अब थोरै धेरै चल्ला हालेँ। एउटा चाहिँ यो पटक थोरै चल्ला हालेर एउटा एक्सपेरिमेन्ट परीक्षण काल भन्नु म लिएको छु र यो पहिलो परीक्षण कालमा पनि राम्रै भएको छ साथी हो। अब यसमा चाहिँ म साथीहरूले के भन्न चाहन्छु भने गरेपछि के हुँदैन भन्ने कुरा म साथीहरूलाई चाहिँ एउटा साहस र गर्नुपर्छ भन्ने एउटा मानसिकता राख्नुपर्छ भन्ने कुरा साथीहरूलाई म देखाउँछु। अब यस्तै हो साथीहरू। अब ठिकै छन् कुखुराहरू आजसम्मलाई। अब 35 दिन भनेपछि अब 10-11 दिनमा यिनी कुखुराहरूलाई अब सटडाउन गर्नुपर्ने हुन्छ। ल